मेरो अर्को कविताको शीर्षक छ बिना शालिगका नायकहरू। यो मेरो पछिल्लो कविता सङ्ग्रहको शीर्ष कविता पनि हो, वाचन गर्छु। निहुरेर अलिकति खसाइदेऊ ए आकाश नबिटुलिएका शीतका थोपाहरू। निहुरेर अलिकति खसाइदेऊ ए आकाश नबिटुलिएका शीतका थोपाहरू। ताराको टल्किने जर्री, बादलको श्याम श्वेत पछ्यौरी र रेसुङ्गाको शिरमाथि पोतिएका अलिकति गोधिलो रङहरू म बनाउँदैछु अक्षर कुँदेर एउटा शालिग। सुन्यौ आकाश, म बनाउँदैछु शालिग नायकहरूको। सुन्यौ आकाश, म बनाउँदैछु शालिग नायकहरूको, अर्थात् आमाहरूको, जसको आजसम्म कुनै इतिहास छैन, कुनै शालिग छैन। बगाउँदा बगाउँदा सेतो गङ्गा, जसको छाती बन्छ हिम पहिरो पछिको उराठ अन्नपूर्ण। बगाउँदा बगाउँदा सेतो गङ्गा, जसको छाती बन्छ हिम पहिरो पछिको उराठ अन्नपूर्ण। मध्यरातसम्म पानीपट्टि फेर्दा फेर्दा जो हुन्छन् स्वयं तेल सकिएको दियो, हुन्छन् अस्ताउँदै गरेको छाया। चारा खुवाएर पखेटा नचाएर उड्न सिकाउँदा सिकाउँदै जो हुन्छन् एक दिन रित्तो गुड, सुकाएर बिस्कुन ताराहरूको आमाहरू कुरिरहन्छन् आकाशमा आरू फुल्ने याम। आमा अर्थात् इरेजरले मेटाइएको रेखाचित्र, आमा अर्थात् सरकारी बही खाताभित्रको खाली पाना हो। आकाश तिनै आमाहरू हुन् मेरा कविताका नायक, जसको आजसम्म कुनै शालिग छैन। हात फैलाएर अनन्तसम्म मलाई देऊ ए धरती एक मुट्ठी धुलो। हात फैलाएर अनन्तसम्म मलाई देऊ ए धरती एक मुट्ठी धुलो। ठिले खाएका घामले सुकाएका एक लहर सिरुका फुल, कसैले उखेल्न नसकेको रुखको जरा र तिम्रो छातीमा गर्भस्थ एक टुक्रा निक्खर फलाम। अक्षरहरू कुँदेर बनाउँदैछु म एउटा शालिग। हो धरती, म बनाउँदैछु शालिग नायकको, अर्थात् विस्मृत सिपाहीको। तिनै हुन् मेरा कविताका नायक, जसको अहिलेसम्म कुनै शालिग छैन। च्यातिएको पछौरी र मैलो कमिज जस्तै, जसका सपना अल्झिएका छन् यतै कतै जङ्गलमा। च्यातिएको पछौरी र मैलो कमिज जस्तै, जसका सपना अल्झिएका छन् यतै कतै जङ्गलमा। तुना चुडिएको बिजोडी चप्पल जस्तै, जसको यात्रा हराएको छ यतै कतै एकलासमा। बाटोको खोजीमा हिँड्दा हिँड्दै हराएका छन् पाइतालाका डोबहरू। बाटोको खोजीमा हिँड्दा हिँड्दै हराएका छन् पाइतालाका डोबहरू। हुरीले उडाएको पात जस्तै गायब छ ठेगाना। हुरीले उडाएको पात जस्तै गायब छ ठेगाना र पत्कर मुनिको भुइँ जस्तै पुरिएको छ नाम अन्तहीन विस्मृति मुनि। रङ्गहीन भएका छन् रगतका दाग र आँसुका ढिक्का। हो धरती, तिनै गुमनाम सिपाही हुन् मेरा कविताका नायक, कालो बादल मुनि, जसको कुनै शालिग छैन। टक्क अडिएर एकछिन मलाई देऊ ए कालीगण्डकी एक चिम्टी सौदामिनी। बिसाएर पोखिदेऊ एकछिन अञ्जुलीभरि शीतल मुस्कान। देऊ तिमीले ताछेका केही थान चिल्ला शालिग्रामहरू, अनि हिरा जस्तै चम्किलो एक डोको बालुवा। म बनाउँदैछु अक्षर कुँदेर एउटा शालिग। म बनाउँदैछु अक्षर कुँदेर एउटा शालिग। हो गण्डकी, म बनाउँदैछु शालिग नायकको, अर्थात् खण्डहर गाउँको। तिनै हुन् मेरा कविताका नायक, युग बितिसक्यो जसको कुनै शालिग छैन। गाउँ जो सधैँ निर्यात गर्छ मधुमासका रातहरू। गाउँ जो सधैँ निर्यात गर्छ मधुमासका रातहरू र वर्षेनी भित्र्याउँछ कफिनभित्र फुटेका चुराका टुक्राहरू। र वर्षेनी भित्र्याउँछ कफिनभित्र फुटेका चुराका टुक्राहरू। गाउँ जसले पठाउँछ बहरो जस्तो छाती बाहिर र वर्षेनी भित्र्याउँछ टक टक बैशाखीका आवाजहरू। गाउँ जसले बिदा गर्छ राहता स्याउ र वर्षेनी भित्र्याउँछ केही थान एड्स र सिफिलिसहरू। जसको जगमा टेकेर उभिन्छ काठमाडौँको स्तम्भ उमेर जति पोखेर बगरको बालुवामा। गाउँ आफू बन्छ घाट छेउको खण्डहर। हो गण्डकी, यही ढाड कुप्रिएको गाउँ हो मेरो कविताको नायक, जसको यस संसारमा कुनै शालिग छैन। यसो भित्तातिर अडेस लागेर उगारिदेऊ हे अनन्त जङ्गल एउटा सानो खुल्ला चौर।
अलिकति छेउ लागेर बिछ्याइदेऊ घामको एउटा गुन्द्री, देऊ न्याउलीको एउटा बिरह गीत, हुन्छ भन्दै टाउको हल्लाएर झारिदेऊ अलिकति पहेँला पात र फुलका रङ्गीन पत्रहरू। म बनाउँदैछु अक्षर कुँदेर एउटा शालिग, म बनाउँदैछु अक्षर कुँदेर एउटा शालिग। सुन्यौ जङ्गल, म बनाउँदैछु शालिग नायकको, अर्थात् इतिहासको। हो जो हो मेरो कविताको वास्तविक नायक, जसको यस धरतीमा कुनै शालिग छैन। गजुरलाई आकाश छुन पठाउँदा धरतीभित्रै भाँसिएका जग्गा ढुङ्गाहरू, दुनियाँलाई पार गराउँदा असारे भेल पाल परेर डुब्नै लागेका पुराना डुङ्गाहरू, अर्काको मूर्ति कमनीय बनाउँदा भत्किएका हत्केला र फुकेका ठेलाहरू, सेनापतिलाई जिताउन सरपट दौडिँदा घोडाबिनै रित्तिएका तबेलाहरू। हो जङ्गल, कुनै भोजपत्रमा नलेखिएको, कुनै शिलामा नभेटिएको यही तिरस्कृत गोरेटो, यिनै बिर्सिएका गीतका अन्तरा र छिनोको टुकटुक, यिनै हुन् मेरा कविताका नायक, जसको कहीँ कतै कुनै शालिग छैन। शुभ्र आकाश, ए हरियो छाया पर्खिरहेको समुद्र, शुभ्र आकाश, हे हरियो छाया पर्खिरहेको समुद्र, उत्ताल गण्डकी, हे सस्य श्यामला धरती, सिमाना चिरेर देऊ मलाई अन्धकार तोड्न उज्यालो उपहार, जसलाई घोलेर मेरा अक्षरहरूमा म एउटा अभेद्य शालिग बनाउँछु, जसलाई घोलेर मेरा अक्षरहरूमा म एउटा अभेद्य शालिग बनाउँछु। धन्यवाद।